नमस्कार, म प्रतिमा चौधरी। साँझ 6 बजे को प्रदेश समाचार में स्वागत छ। सबैभन्दा पहिले प्रमुख प्रदेश समाचार। नेकपा एमाले ओली पक्षले कर्णाली प्रदेश सरकारलाई दिएको समर्थन फिर्ता लियो। खनाल नेपाल पक्षद्वारा संसदीय दलको बैठक बहिष्कार। गर्मीयाम बढेसँगै तराईका जिल्लामा आगलागीका घटनामा वृद्धि। बाँकेको नरेनापुरका 3000 खरका छाना उच्च जोखिममा। र महोत्तरीको पिपरा गाउँपालिका सहडोबाबाट बेपत्ता झा दम्पत्ति फेला परेनन्। खोजीको माग गर्दै मैथिली ब्राह्मण समाजद्वारा रिले अनसन शुरू। अब पूरा समाचार। नेकपा एमालेले कर्णाली प्रदेश सरकारलाई दिएको समर्थन फिर्ता लिएको छ। बुधबार दिउँसो 1 बजे बसेको एमाले संसदीय दलको बैठकले सरकारलाई दिएको समर्थन फिर्ता लिने र सरकारमा रहेका मन्त्रीहरू फिर्ता बोलाउने निर्णय गरेको संसदीय दलका नेता यामलाल कणेलले जानकारी दिनुभयो। बैठकले मन्त्री बनेका एमालेका सांसदहरूलाई 5 दिनभित्र फिर्ता बोलाउने निर्णय गरेको छ। नेकपा माओवादी केन्द्रको नेतृत्वमा रहेको कर्णाली प्रदेश सरकारमा एमालेबाट आर्थिक मामिला तथा योजना मन्त्री प्रकाश ज्वाला, सामाजिक विकास मन्त्री दल रावल र उद्योग पर्यटन वन तथा वातावरण मन्त्री नन्द सिंह बुढा रहेका छन्। दलको बैठकमा एमालेका 20 जना सांसदमध्ये 10 जना सहभागी थिए। यता नेकपा एमालेको माधुकुमार नेपाल समूहले कर्णाली प्रदेश संसदीय दलको बैठक बहिष्कार गरेको छ। बुधबार एमाले संसदीय दलका नेता यामलाल कणेलको अध्यक्षतामा बसेको दलको बैठक नेपाल समूहले बहिष्कार गरेको हो। गर्मीयाम शुरू भएसँगै तराईका जिल्लाहरूमा आगलागीका घटनाहरू हुन थालेका छन्। गर्मीसँगै तराईका जिल्लाहरूमा निर्माण भएका खरका छानाहरू बढी जोखिममा छन्। गर्मीयाम शुरू भएसँगै बाँकेको नरेनापुर गाउँपालिका सुइयामा फागुन 23 गते आगलागी भएको थियो। दलित बस्तीमा आगलागी हुँदा 22 घरधुरी जलेर नष्ट भएका छन्। खाना खाएर बारीमा काम गर्न गएका किसानहरूका घरमा आगलागी भएपछि क्षणभरमै खरानी भएको थियो। सरकारले सहयोग गरेर यो फुसको घरमा थुप्रो आग लाग्छ। अब पक्का या टिनहरू दिएर इँटको बनाउन सहयोग गरेर फिर राम्रो हुन्छ, आग पनि लाग्दैन। नुकसान सरकार बहुत नुकसान हो गया, कुछ निकाल नहीं मिला, ओढ़ना बिछौना और कुछ रुपया पैसा तो सुख जा रहा तो सब जल गया और घर में चीज़ बंद रहा जल गया। लड़का का शादी रहा, सब चीज़ बनवा के ला रही, पैसा कौड़ी बैंक से ला रही, निकाल के शादी करना है, बकसमा रखा रहा वो सब जल गया। नरेनापुर गाउँपालिकाले जलेर नष्ट भएका 22 घर परिवारलाई सुरक्षित आवास कार्यक्रम अन्तर्गत प्राथमिकतामा राखेर काम गर्ने योजना बनाइएको नरेनापुर गाउँपालिकाले जनाएको छ। अब उहाँहरूको घर बनाउनु पर्नेछ र घर बनाउँदा हिजो हामीलाई अर्को समस्या पनि के भयो भने त्यो दमकल उहाँहरूले बनाएको घरको बिचबाट जान सकेन, जसका कारणले चाहिँ क्षति बढी भोग्नु परेको छ। यो बाध्यकारी अवस्थालाई मध्यनजर गरेर आउँदो समयमा बाटोलाई फराकिलो बनाउनु पर्ने र उहाँको घर निर्माण गर्नलाई सुरक्षित आवास अन्तर्गत फुसका छानाहरूलाई हटाउनु पर्नेछ र टिनको छानाको जुन हाम्रो नीति छ त्यो अन्तर्गत हामीले सहरी विकासलाई यो 22 घरलाई चाहिँ भनौँ न प्राथमिकता दिएर चाहिँ गरिदिनका लागि हामी अनुरोध गर्छौँ। आगलागी भएको केही बेरमा बाँकेका प्रमुख जिल्ला अधिकारी स्थानीय सरकार राहत बोकेर पुगेका थिए। आगामी दिनहरूमा आगलागीबाट बस्नका लागि सुरक्षित आवास कार्यक्रमबाटै सबै परिवारलाई 50,000 र घर निर्माण गर्न चाहनेलाई अन्य सामग्रीहरूको पनि व्यवस्थापन भइरहेको छ। यसै वर्ष तपाईँहरूलाई टिनका पाता स्वरूप 50,000 रुपियाँ यही आर्थिक वर्षमा तपाईँहरूले प्राप्त गर्नुहुन्छ र टिनका पाताले छाउने घरहरू त्यसपछि काठका ढोकाहरू खास गरी काठकै खामाहरू अहिले नबनाउने भन्नेमा हामी पुगेका छौँ, किनकि त्यो जलिहाल्छ फेरि पनि। त्यसैले अहिले यस्ता फलाम जिआई पाइपका केर्सा बलाहरू बनाएर जाने र अरू बाँकी ढोकाको लागि झ्याल ढोकाको लागि काठ उपलब्ध हुने काम हुन्छ। सरकारले नरेनापुरमा रहेका विपन्न परिवारका 361 घरधुरीलाई जस्ताका छाना लगाउन प्रति परिवार 50,000 रुपियाँ उपलब्ध गराएको थियो। तर नरेनापुरमा खरका छानामुनि बस्ने करिब 3,000 बढी घरधुरी रहेका छन्। बाँकेबाट रविन्द्र सिंह ठकुरीको रिपोर्ट। प्रदेश समाचारमा अब छोटो विश्राम।
प्रदेश समाचारमा अब थप समाचार। विगत लामो समयदेखि घरबाटै हराएका झा दम्पतिलाई खोजबिनका लागि दबाब स्वरूप मैथिली ब्राह्मण समाजले धनुषाको जनकपुर धाममा रिलायन्स सुरु गरेको छ। हराएको एक महिना पुग्ने लाग्दा नभेटिएपछि दबाब दिन अनसन सुरु गरिएको हो। महोत्तरीको पिपरा गाउँपालिका वडा नम्बर 5 को सहडोवा टोल निवासी वृद्ध दम्पति मुसाफिर झा र गीता देवी झा 23 दिन पहिले एकैसाथ हराएका थिए। बिहान खोजबिन गर्दा ओछ्यानसहित गायब रहेको र भुइँमा रगत देखिएपछि घटना शङ्कास्पद बनेको थियो। समाजमा यस्तो कुरीति आइसकेका छ, यहाँ प्रशासन जति छन् त्यो चाहिँ सबै कहाँ गइसकेका छन् भने छैन। पहिले हामीले के सुन्छौँ भने न्याय हराए गोर्खा जानु, विद्या हराए काशी जानु। अहिले त्यही गोर्खामा यस्तो स्थिति छ कि अहिले चाहिँ आज 22 दिन भइरहेको छ, तर कोही पनि भन्नवाला छैन कि के भइरहेको छ। लौ पक्रनुहोस्, हामी काममा लागेका छौँ, अन्तिममा पुगेका छौँ। यो कुरो चाहिँ आज 15 दिनदेखि सुनिरहेका छौँ। झा दम्पतिको खोजीका लागि धेरै प्रयास गरिए पनि अहिलेसम्म भेटिएका छैनन्। अहिलेसम्म ससुरा किन उठ्नु भएको छैन, के भयो, सासु किन उठ्नु भएको छ, जाँदा चाहिँ हेर्छन् रगतै रगत बगिया छ, बदाम र रगतको चाहिँ खोलो बगिया छ, र पानीले चाहिँ सबैलाई सफा पारिदिएको छ, र ओछ्यान जुन थियो तपाईँको त्यो ओछ्यान छैन, सिहान्ना छैन, उसमा चाहिँ जाँदिम छैन, केही छैन, सबैले गइदियो, कहाँ गयो कहाँ गयो। अनि चाहिँ तुरुन्त गाउँले हातलाई बोलाएर प्रशासनलाई चाहिँ खबर दिएर भनिदिनु भयो। यता झा दम्पतिमाथि जग्गा बिक्रीका लागि दबाब आइरहेको र जग्गा बेच्न नमानेकाले घटना भएको हुन सक्ने मैथिली ब्राह्मण समाजका प्रतिनिधि कृष्णचन्द्र झाले बताउनुभयो। पटक पटक दलालहरूले आएर यो जग्गा तपाईँ बेच्नुहोस्, तर उहाँले बेच्न मान्नु भएन एक, र त्यो कारण एउटा यो कारण पनि हुन सक्छ। अर्को कारण बगल उहाँ पनि बेलुका बेलुका बस्ने हुनुहुन्थ्यो खानापिनाको लागि, बगलमा एउटा यादवको थियो, त्यो पनि जहिले पनि पुग्ने घरमा यिनीहरूकै मेलो मन्त्रोमा उहाँलाई ल्याइएको हो। प्रदेश नम्बर 2 का कानुन मन्त्री ज्ञानेन्द्र यादवले सरकार झा दम्पतिको खोजीका लागि गम्भीर रहेको बताउनुभयो। अहिले घटना अनुसन्धानको क्रममा रहेकाले सार्वजनिक गर्न नसक्ने बताउँदै यादवले छानबिनका लागि सिआइबीको टोली झिकाउन माग गरिएको दावी गर्नुभयो। अहिले मिसिङ भएको अवस्था छ, यसप्रति प्रदेश नम्बर 2 को सरकारले दुःख पनि व्यक्त गरिरहेछन्, र हरेक एङ्गलबाट यसको थुप्रै 3-4 वटा एङ्गलबाट हामी अनुसन्धान गर्दैछौँ, अनुसन्धानको क्रममा छौँ, र हामी चाँडै यो घटनाको सत्य तथ्य सार्वजनिक गर्ने पक्षमा छौँ। 2 अलग अलग कोठामा सुतेका झा दम्पति ओछ्यानसहित बेपत्ता भएको महिनौ दिन पुग्नै लाग्दा पत्ता लाग्न नसकेपछि यस विषयमा ठुलै षड्यन्त्र भएको हुन सक्ने स्थानीयको आशंका छ। धनुषाबाट प्रमोद कुमार शाहको रिपोर्ट। रूपन्देहीमा देशमै राम्रो नाम कमाएका विद्यालय सञ्चालनमा छन्, तर जिल्लाको सदरमुकाममा रहेका सरकारी विद्यालय भने भौतिक संरचना अभाव हुँदा सहजताका साथ अध्यापन गराउन सकिरहेका छैनन्। रूपन्देहीको एक सरकारी विद्यालयले कक्षा कोठा अभावमा 2 वटा कक्षाका विद्यार्थीलाई एकै कोठामा राखेर पढाउन बाध्य हुनु परेको छ। सिद्धार्थनगर नगरपालिकाको सबैभन्दा ठूलो मध्येको लीलाराम न्यौपाने माध्यमिक विद्यालयले 2 वटा कक्षाका बालबालिकालाई एउटै कोठामा राखेर पढाउँदै आएको छ। विद्यालयमा अहिले 1,900 भन्दा बढी विद्यार्थी अध्ययनरत रहेका छन्, तर कक्षा 1 र 2 मा पढ्ने बालबालिकालाई एउटै कोठामा राखेर पढाउनु पर्ने बाध्यता छ। विद्यालयले सम्बन्धित निकायलाई जानकारी नगराएको पनि होइन।
प्रधानाध्यापकका अनुसार विद्यालयले भौतिक संरचना अभावका कारण एउटै कोठामा दुईवटा कक्षाका विद्यार्थी राखेर अध्यापन गराएको जानकारी सिद्धार्थनगर नगरपालिकामा गराए पनि नगरपालिकाले चासो देखाएको छैन। सबै फुटै हिजर बनाइयो, हालत छ विद्यालयको, लौ न प्लिज भनेर त्योभन्दा बढी मैले के जानकारी दिने? एक र दुईलाई सँगै राखेर पढाइया छ भन्ने जानकारी होला नि। अब कहाँ लगेर राखेँ विद्यार्थी भनेर खोल्न आउनुभएको होइन, आउनुभएको छैन उहाँहरू, यत्रो विद्यार्थी कहाँ राख्यो भने। विद्यालयमा कक्षा एकदेखि बाह्रसम्म पढाइ हुने गरेको छ। दुई वर्ष अघिदेखि डिप्लोमा इन कम्प्युटर इन्जिनियरिङ समेत सञ्चालनमा ल्याइएको छ। नगरपालिका भने नगर क्षेत्रभित्रमा रहेका विद्यालयको भौतिक संरचना निर्माणमा पछि परेको भन्दै गल्ती स्वीकारेर बसेको छ। भर्ना भए तत्कालिक कोठा थप्न त सक्ने अवस्था भएन, अब त्यो त हुन्छ, अब उहाँ प्रोसेसमा जाने, कक्षा थप्ने, कोठा थप्ने अब माग गर्नुभएको छ उहाँहरूले पनि, हामी पनि प्रयास गरेका छौँ, गत साल पनि थपेको हो होइन, हामीले पर्याप्त रूपमा थप्न सकिरहेको अवस्था छैन कि, त्यही आर्थिक कमजोर नै भन्नु पर्यो। सिद्धार्थनगर नगरपालिका क्षेत्रमा करिब 68 सरकारी, संस्थागत र धार्मिक विद्यालय रहेका छन्, जसमध्ये नगरपालिकामा 17 सरकारी विद्यालय छन्। रूपन्देहीबाट प्रतीक पौडेलको रिपोर्ट। अन्त्यमा प्रमुख प्रदेश समाचार। नेकपा एमाले ओली पक्षले कर्णाली प्रदेश सरकारलाई दिएको समर्थन फिर्ता लियो। खनाल नेपाल पक्षद्वारा संसदीय दलको बैठक बहिष्कार। गर्मीयाम बढेसँगै तराईका जिल्लामा आगलागीका घटनामा वृद्धि। बाँकेको नरेनापुरका 3,000 खर्का छाना उच्च जोखिममा। र महोत्तरीको पिपेरा गाउँपालिका सहडोबाबाट विपत्ता झा दम्पति फेला परेनन्। खोजीको माग गर्दै मैथिल ब्राह्मण समाजद्वारा रिलियन्सन सुरु। प्रदेश समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट jantasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईँको सहभागिता, समयमा समाचार, हाम्रो प्रतिबद्धता। नमस्कार।